एसिया कप क्रिकेट प्रतियोगितामा विश्व क्रिकेटका पावर हाउस मानिने भारत र पाकिस्तान शनिबार आमान्य सामान्य हुँदैछन् सोह्रौँ संस्करणको एसिया कप प्रतियोगितामा भारत र पाकिस्तान बीचको खेल नेपाली समय समयअनुसार तीन बजेर पन्ध्र मिनटमा सहआयोजक श्रीलङ्काको काण्डीमा हुँदा विश्वभरिका क्रिकेट समर्थकको ध्यान तान्नेछ क्रिकेटको क्लासिकोको रूपमा लिइने भारत र पाकिस्तानको खेल क्रिकेट बुझ्ने र खेल्ने दुवैका लागि प्रतिष्ठित छ भारत र पाकिस्तानको राजनैतिक तनावका कारणले यी दुई देशले खेललाई प्रतिष्ठाको लडाइँका रूपमा समेत लिने गरेका छन् ग्रेटेस्ट राइबलरीका रूपमा समेत परिचित यी दुई देशबीचको खेलमा विश्व स्टार ब्याटर विराट कोहली र बाबर आजममाथि सबैको नजर हुनेछ एक दिवसीय ब्याटरको एक नम्बरमा रहेका बाबरले नेपाल विरुद्ध खेलेको शानदार शतकीय इनिङ्सलाई मध्यनजर गर्दै भारतले रणनीति अपनाउनेछ आइसिसी एक दिवसीय ऱ्याङ्किङको विश्व नम्बर एकमा रहेको पाकिस्तानले तीन नम्बरको भारत विरुद्ध चुनौती दिनेछ विश्व स्टार खेलाडीले भरिएका भारत र पाकिस्तानको खेल चाखलाग्दो हुनेछ करिब एघार महिनापछि भारत र पाकिस्तानले एकअर्का बीच भेट पक्का गरेका छन् यसअघि गत वर्ष भएको टी ट्वेन्टी विश्वकपमा दुवै टोली भिडेका थिए जसमा भारतले पाकिस्तानलाई चार विकेटले पराजित गरेको थियो एक दिवसीय विश्वकप अघि पाकिस्तान र भारतबीच हुने यो खेललाई महत्वपूर्ण रूपमा हेरिएको छ करिब चार वर्षपछि भारत र पाकिस्तान एक दिवसीय क्रिकेटमा भिड्दैछन् भारत र पाकिस्तानबीच एक दिवसीयमा हेड टु हेडको नतिजा भारत र पाकिस्तानबीच सन् उन्नाइस सौ अठहत्तरदेखि एक दिवसीय खेल हुँदै आएको छ अहिलेसम्मको समग्र नतिजामा पाकिस्तानले भारतमाथि वर्चस्व राखेको छ एक दिवसीय क्रिकेटमा पाकिस्तान र भारतबीच पहिलो भेट सन् उन्नाइस सौ अठहत्तरमा भएको थियो भने अन्तिम भेट सन् दुई हजार उन्नाइसको विश्वकपमा भएको थियो यसबीच दुवै टोलीले एक सय बत्तीस एक दिवसीय खेल खेलेका छन् जसमा भारतले पचपन्न जित हात पारेको छ भने पाकिस्तानले तिहत्तर जित हात पारेको छ चार खेल नतिजाविहीन भएको इतिहास रहेको छ तर कपको नतिजामा भने भारत पाकिस्तान विरुद्ध हावी हुँदै आएको छ सन् उन्नाइस सौ चौरासीमा भएको प्रतियोगितामा भारत र पाकिस्तान पहिलो पटक भिडेका थिए सन् उन्नाइस सौ चौरासीमा भएको एसियाकप प्रतियोगितामा भारत र पाकिस्तान पहिलो पटक भिडेका थिए एसियाकपको एक दिवसीय ढाँचामा दुई टोली बेस तेह्र खेलमा भिडन्त भएका छन् जसमा भारतले सात खेल जितेको छ भने पाकिस्तानले पाँच खेल जितेको छ एक खेल अनिर्णित भएको छ रोहित शर्माको कप्तानीमा रहेको भारत र बाबर आजमको कप्तानीमा रहेको पाकिस्तान विश्व क्रिकेटका दुई चिर टोली समेत हुन् दुवै बे टोली बीच प्रतिस्पर्धा हुँदा सारा विश्वको नजर त्यतातिर हुन्छ हजारौँ मानिस खेल हेर्न स्टेडियममा हुन्छन् भने स्टेडियमका अलावा भारत र पाकिस्तानका सडकमा ठुला ठुला पर्दामा क्रिकेट समर्थकले खेल हेर्ने गरेका छन् ग्लोबल टेलिभिजन एसटीका लागि खेलकुद ब्युरोको रिपोर्ट